खेला के कारण हुँदाखेरि हाम्रो स्टाफहरु डराएका थिए कि अनि हामीले त्यो टाढाबाट नाप्ने थर्मोमिटर पनि मगायौ हैन इन्फ्रारेड वाला हैन अनि यो भएपछि हामीहरुको अलि हौसला बढेको छ जुन स्वास्थ्यकर्मीहरुको ज्यान एकदमै खतरा भएकोले जुन कुनै यदि फेभरवाला पेसेन्ट आइदियो भने उहाँलाई लिन पनि नमान्ने अवस्था हामीले सोसल मिडियामा देख्यो त्यसले गर्दा हामीले के विचार गर्यो भने पिपी किट कम्तीमा 100 पिसको हामीले अर्डर गरेका थियौँ तर सम्भव भएन उपलब्ध भएन हामी यो राष्ट्र सहायता केन्द्रबाट यो भनेको डब्लुएसओकै स्ट्यान्डर्डमा बनाएको हो र 20 पिस पाएको त्यसले गर्दा त्यो चाहिँ हामी श्रीसर नगरपालिका त्यसपछि अहिले भरदवास र हामी सबैलाई प्राथमिक अस्पताल जनकपुर पनि हिजो दियो यसबाट केही न केही अब हाम्रो स्वास्थ्यकर्मीहरूको जुन छ उहाँको मनोबल उच्च होस् भनेर हामी दिएका छौँ र यसबाट हामी पक्कै आश छ कि अब कुनै पनि हाम्रो पेसेन्ट त्यस्तो किसिमको पेसेन्ट आउँदाखेरि उहाँहरूले मजाले चेकअप गर्नुहुन्छ र फेभरवाला पेसेन्टहरू पनि लिनुहुन्छ यो हामी हाम्रो यो एउटा समाजप्रतिको उत्तरदायित्व पनि हो हामी एउटा व्यापारी मान्छे त्यसले गर्दा यस्तो देशमा यस्तो सङ्कट परेको बेलामा हामी एक अर्कालाई सहयोग पनि गर्नुपर्ने हुन्छ र यो हाम्रो जनकपुर अटोमोबाइल एसोसिएसनको तर्फबाट अझ पनि हामी जति सक्छ त्यति हाम्रो आफ्नो छरछिमेकी यो एरियालाई हामीले कभर गरेर सहयोग सेवा सहयोग गर्ने नै छौँ।